आफूले खोजे जस्तो रोजगारी स्वदेशमै पाए सायद कोही पनि व्यक्ति काम खोज्दै विदेश जान चाहँदैन। तर नेपालको अवस्था त्यस्तो छैन। रोजगारीका अवसर नहुँदा दैनिक 2000 भन्दा धेरै युवा विदेशी नै गरेका छन्। अहिले रोजगारीका लागि विदेशीहरूको विमानस्थलमा भिड नै लाग्ने गरेको छ। देशमा रोजगारीका अवसर नहुँदा युवामा चरम निराशा देखिन थालेको छ। सधैँको राजनीतिक खिचातानी, देशको खस्कदो अर्थतन्त्र र बढ्दो महँगी धान्न नसकेपछि युवाहरू रोजगारीका लागि विदेशिने क्रम बढ्दो छ। अवसरको खोजीमा विदेश जान चाहनेहरूको भिड नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लाग्न थालेको छ। चरम निराशा छ सबै जनतामा। 8 कक्षाको बच्चालाई सोध्नु, सबै बाहिर जान्छु भन्छन्। यहाँ राजनीतिले एकदम स्टेबिलिटी लिएको छैन। देशमा अलिकति राम्रो गरेर राम्रो अब कमाएर खानलाई राम्रो व्यवस्था भएको भए सबै यहीँ बस्थे होला है। अब त्यही काम गरेर 20-25 हजार कमाएर यहाँ बसेर बजार जानु त एक दिनमा 20-25 हजार सकिन्छ। त्यस्तै हो अब यहाँको देशको करप्सन होइन, यहाँको महँगी त्यस्तै प्रब्लमले त गरेर नि अब यहाँको राजनीति त्यस्तै छ है। सब डामाडोल छ, बस्न त अब मन थियो नि। अब केही अब पढेर नि यहाँ भने जस्तो जागिरहरू हुँदैन होइन, त्यही लाइफ सेटल छैन जस्तो लाग्छ मलाई चाहिँ। गत आर्थिक वर्षमा मात्रै 7,75,000 नेपाली कामको खोजीमा विदेशिएको तथ्याङ्क छ। चालु आर्थिक वर्षको 2 महिना नबित्दै 96,254 जनाले वैदेशिक रोजगारीका लागि र 22,000ले अध्ययनका लागि भन्दै देश छाडिसकेका छन्। कामका लागि देश छोड्ने धेरैजसो मलेसिया, दुबई, कतारदेखि युरोप पुग्ने गरेका छन्। पढ्न जानेहरू भने जापान, अस्ट्रेलिया, युरोप र अमेरिकालाई गन्तव्य बनाउँछन्। अघिल्लो आर्थिक वर्षमा पढ्नका लागि 90,000 युवा विदेशिएकोमा गत आर्थिक वर्षमा यो सङ्ख्या बढेर 1,10,000 पुग्यो। स्थिति यस्तोसम्म आएको छ कि आफ्नो प्रियजनलाई विदाई गर्न विमानस्थल पुगेकाहरूका आँखामा आँसुभन्दा मुहारमा खुसी देखिन थालेको छ। अलिकति पहिला 2-4 वर्ष 5 वर्ष अगाडि त आफन्तहरूलाई विमानस्थलबाट विदाई गर्नुपर्दा आँखाबाट आँसु आउँथ्यो। अब अहिलेको अवस्था देशको धन अवस्थाहरू गिर्दै जाने, नेतृत्वले राम्रो चाहिँ नेतृत्व नगरिदिने र देशको आर्थिक अवस्था पनि तल झर्दाखेरि त अहिले त बाहिर जानुहोस्, तपाईँले उन्नति प्रगति गर्नुहोस्, हामी तपाईँहरूको बाधक बन्दैन भन्नुपर्ने स्थिति आइरहेछ। म त त्यो खुसी छु, त्यो अहिले त दुःखी छैन। दुःख पनि लाग्छ, एक किसिम सुख पनि लाग्छ। छोरा जाँदैछन्, दुःख त लागिहाल्छ नि। खुसी अब बल्ल बल्ल कमाउन गएको, भविष्य होस्, उज्जवल होस्, राम्रो होस्, उसको लागि होइन, त्यही कामना गर्छु। सरकारले स्वदेशमै रोजगारीका अवसर सिर्जना गर्ने नारा वर्षेनी लगाउँछ। नीति तथा कार्यक्रम र बजेटमा निकै ठुला आश्वासन बाँडिन्छन्। तर रोजगारीका अवसर बढ्नुको सट्टा घटेको घटै छ भन्ने पुष्टि विमानस्थलमा देखिने लामले गर्छ। राजनीतिक दलप्रतिको अविश्वास र देशभित्र अवसरका नयाँ ढोका नखुल्दा युवा पलायन बढेको बेगेको बुझाइ छ। कुनै पनि कुराको आकर्षण मुलुकमा भएको देखिएन। पहुँचवालाहरू र सीमित समूहका व्यक्तिहरूले मौका पाए, त्यो मौकालाई सार्वजनिक रूपमा प्रयोग गर्न सकिने अवसर प्रदान गर्ने न त व्यक्तिहरूको नेतृत्वले काम गर्यो, न त्यस्ता खालका संस्थाहरू यहाँ बसे। परिश्रमी जनतालाई चाहिँ त्यो देशमा फक्रिने फुल्ने माहौल बनाउने भनेको राजनीति हो। तर राजनीतिले अहिलेको क्षणमा मान्छे किन वितृष्णा बढ्यो भन्दाखेरि राजनीतिले सुशासनलाई को खिल्ली उडायो। जे गरेछ भने गरे पनि यहाँ चाहिँ केही हुँदैन भन्ने किसिमको एक प्रकारको छाडा तन्त्र जस्तो जुन देखायो भने विशेष गरी राजनीतिमा भएका राजनीतिक नेतृत्वले। राष्ट्रिय जनगणना 2078 अनुसार विदेशमा रहेका नेपालीको सङ्ख्या 22 लाख छ। पछिल्ला 2 वर्षमा मात्रै 16 लाख थप युवा विदेश गइसकेका छन्। काम गर्न सक्ने युवा समूहको जनशक्ति विदेशिदा सरकार रेमिट्यान्समा रमाइरहेको छ। तर न रेमिट्यान्सको सदुपयोग भएको छ, न त विदेशबाट फर्केकाहरूको सिप र अनुभवको नै उपयोग गर्न सरकारले सकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ भरत रावल, काठमाडौँ।